नमस्ते, म प्रशान्त सुवेदी। अब अकाउन्ट सजिलो भन्ने नाराका साथ मैले चाहिँ आज हजुरहरूलाई जर्नल इन्ट्री पढाउन गइरहेको छु है। जर्नल इन्ट्री भनेको अकाउन्टमा एकदम धेरै इम्पोर्टेन्ट छ, यसको महिमा अपरम्पार छ होइन। जस्तै हामी लाइक नर्सरीमा जाने बित्तिकै हामीलाई सुरुमा के पढाउँछन्, एबिसिडी पढाउनुहुन्छ, क ख ग पढाउनुहुन्छ, 1 2 3 पढाउनुहुन्छ नि, हो ठ्याक्कै त्यसरी बुझ्दा हुन्छ क्या। यो जर्नल इन्ट्री भनेको चाहिँ अकाउन्टको क ख ग को जस्तै हो, एबिसिडी जस्तै हो, अथवा 1 2 3 जस्तै हो। अर्को भाषामा भन्नुपर्दाखेरि यो भनेको बेसिक कुरा हो क्या। यो बिना नै, यो बिना अकाउन्ट अधुरो छ क्या। अकाउन्ट र यसको सम्बन्ध एकदम परिपूरक भन्नाले एकअर्कालाई यिनीहरूले लाइक दे कम्प्लिट इच अदर भन्छन् क्या। किनभने जर्नल बिना लेजर बन्दैन, लेजर बिना ट्रायल ब्यालेन्स बन्दैन, ट्रायल ब्यालेन्स बिना ट्रेडिङ पिएल ब्यालेन्स सिट बन्ने कुरो भएन, त्यसपछि क्यास फ्लोहरू यताउति कुरा आउँछ होइन। त्यही भएर सबसे सुरुमा अकाउन्टिङमा सबसे सुरुको प्रोसेसलाई के भन्छौँ हामीले, जर्नल भन्छौँ है। ल ढिला नगरिकन सुरु गरौँ। अब जर्नलमा चाहिँ नि दुईवटा मेथड छ है, एउटा चाहिँ ट्रेडिसनल मेथड छ, अर्को चाहिँ नि मोडर्न मेथड छ है। तपाईँको ट्रेडिसनल मेथडमा चाहिँ तिनवटा किसिमको कुरा छ कि, एउटा पर्सनल अकाउन्ट भन्छ, अर्को रियल अकाउन्ट भन्छ, अर्को नोमिनल अकाउन्ट है। अब पर्सनल अकाउन्ट भनेको के त, पर्सनल अकाउन्ट भनेको यस्तो खालको अकाउन्ट हो विच इज एसोसिएटेड विथ पर्सन्स क्या। यसमा पर्सन भनेको मान्छे मात्र होइन है, फेरि पर्सन भनेको चाहिँ राम श्याम हरि गोपाल कृष्ण मुरारे भन्छन् त्यस्तो होइन है। पर्सन भनेको अर्गनाइजेसनलाई पनि पर्सन भन्छ है। जस्तै अब राम लिमिटेड भन्ने एउटा अर्गनाइजेसन छ, अथवा नोबेल ब्याङ्क भन्ने एउटा अर्गनाइजेसन छ, अथवा मानव एउटा सेन्चुरी ब्याङ्क भन्ने अर्गनाइजेसन छ, हो त्यसलाई पनि पर्सन भन्छ है। यसले पर्सनल अकाउन्टमा के हो, मान्छे मात्र नभएर यसले केलाई पनि जनाउँछ, अर्गनाइजेसनलाई पनि जनाउँछ है। अब यो अनुसार कस्तो कस्तो अवस्थामा डेबिट गर्ने र कस्तो कस्तो अवस्थामा क्रेडिट गर्ने भन्दाखेरि, यदि कुनै पनि पर्सनले रिसिभ गरिरहेछ भने त्यस्तो अवस्थामा हामीले डेबिट गर्छौँ, यदि कुनै पनि पर्सन यदि हामीलाई दिइरहेछ भने त्यसलाई हामीले गिभर भन्छौँ, र त्यो कहाँ जान्छ, क्रेडिटमा जान्छ है। अब रियल अकाउन्ट भनेको चाहिँ नि यसले चाहिँ सामग्रीहरूसँग लाइक सम्बन्ध छ, यसको चाहिँ अर्को भाषामा भन्नुपर्दाखेरि एसेट्स क्या होइन। अब यसमा चाहिँ डेबिटमा के, वाट कम्स इन भनेको के आउँछ, हाम्रो के जे जे आउँछ नि त्यसलाई हामीले डेबिट गर्ने, अब जे जे जान्छ त्यसलाई हामीले क्रेडिट गर्ने है। अब नोमिनल अकाउन्ट, अब नोमिनल अकाउन्टमा चाहिँ डेबिटमा अल एक्सपेन्सेस एन्ड लसेस, यसमा घाटाहरू र खर्चहरू जति सबै डेबिट गर्ने भन्छ। क्रेडिटमा चाहिँ अल इन्कम गेन प्रफिटलाई चाहिँ यसले के गर भन्छ, क्रेडिट भन्छ, क्रेडिट गर भन्छ है। तर यो कुन मेथड हो, यो ट्रेडिसनल मेथड हो। अब हामी ढुङ्गे युगबाट मोडर्न युगमा आइसकेका छौँ है। अब हामीले चाहिँ नि कुन मेथड युज गर्छ, मोडर्न मेथड हुन त यसबाट गर्दा पनि हुन्छ, तर म यसमा धेरै इम्पोर्टेन्स दिन्न। यसलाई गोल्डन रुल अफ अकाउन्टिङ पनि भन्छ भन्न चाहिँ है, तर यो जस थ्योरीमा आउन सक्छ, तर हामीले चाहिँ नि फलो गर्ने चाहिँ कुन हो, मोडर्न मेथड, किनभने हामी पनि मोडर्न भइसकेका छौँ। मोडर्न एकदम सजिलो छ है। यसमा चाहिँ हजुरले मात्र 7 कुरा सम्झिनु पर्ने हुन्छ। यो 7 कुरा के हो, यसको लागि मैले छुट्टै भिडियो बनाइसकेको छु है। बेसिक टर्मिनोलोजिज अफ अकाउन्टिङ भनेर मैले त्यो भिडियो बनाइसकेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र त्यो हेरिसकेपछि चाहिँ नि यो केही गाह्रो छैन। यसमा मात्र सिम्पल रुल के हो भने, एसेट्स एक्सपेन्सेस र लसेस, एइएल, एसेट्स एक्सपेन्सेस र लसेस जब जब पनि यो धरतीमा बढ्छ नि, तब हामीले डेबिट गरिदिने, जब जब घट्छ तब क्रेडिट गरिदिने। अब ठ्याक्कै उतापट्टि क्यापिटल, इन्कम, प्रफिट अथवा गेन अथवा लाइबिलिटी, यसमा चाहिँ ठ्याक्कै उल्टो है। जब जब पनि यिनीहरू बढ्छन् तब उल्टो क्रेडिट गर्ने, यता हामीले बढ्दा डेबिट गरेको थियौँ, यता बढ्दा हामीले क्रेडिट गर्छौँ, र त्यो घट्दाखेरि डेबिट भयो। जस्तै राम स्टार्टेड बिजनेस विथ क्यास रुपिस 10,000। अब यसको हरेकको मुखमा यति एन्सर कन्टै हुन्छ क्या, क्वेसन देख्ने बित्तिकै मान्छेहरूले क्यास अकाउन्ट डेबिट टु क्यापिटल भनेर ध्याम जेस तिनीहरूको हात आफै चलिहाल्छ क्या। यो किनकिन यो लेखेको लेखे गरिरहेछ नि त होइन, तर विडम्बनाको कुरो, तर दुःखको कुरा के भने, यो कति स्टुडेन्टले यो बुझेको हुँदैनन् क्या। जब हाम्रो बेस नै राम्रो हुँदैन नि, बेस राम्रो नभइसकेपछि हामीलाई पछि गएर एकदम गाह्रो हुन्छ क्या। सिम्पल इक्जाम्पल एउटा घरको लिम है, घरको यदि तपाईँको जुन चाहिँ बेस छ नि, त्यो बेस कमजोर छ भने माथिको पार्ट जस्तो सुकै बलियो भयो भने त्यो घर के हुन्छ, ढल्किन्छ अथवा भत्किन्छ। तर बेस बलियो छ र माथिको ठिकठाकै छ भने
त्यो घर भत्किन जान्छ, एकदम कम हुन्छ। त्यही भएर बेस हाम्रो एकदम राम्रो हुनुपर्छ है। एन्सर करेक्ट गर्नु ठुलो कुरो होइन, एन्सर करेक्ट गरेर पनि त्यो एन्सर कसरी करेक्ट भयो, मेरो मिलाएको छ कि छैन, होइन मैले बुझेको छु कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा हो। यदि बुझेर करेक्ट भएको छ भने राम्रो हो है। अब म तपाईँलाई यो बुझाउँछु कि क्यास अकाउन्ट डेबिट टु क्यापिटल कसरी भयो भन्ने कुरा बुझाउँछु ल। एन्सर रटेर मात्र हुँदैन। अब यहाँ हेर्नु है, मोडर्न मेथड अनुसार कुनै पनि यदि एसेट्स हाम्रो अर्गनाइजेसनमा बढिरहेछ भने हाम्रो के हुन्छ, डेबिट हुन्छ नि त। हो यो क्यास भनेको के हो, क्यास भनेको डेबिट हो है। क्यास भनेको डेबिट किन हो, किनभने क्यास भनेको एसेट्स हो। अब यो एसेट्स त बढिरहेछ नि त, हाम्रो अर्गनाइजेसनमा त क्यास त आयो नि त होइन, क्यास आयो। त्यही भएर यो भनेको एसेट्स हो, यो एसेट्स बढ्यो, एसेट्स बढ्यो भने त हाम्रो डेबिट हुन्छ नि त, त्यही भएर क्यास अकाउन्ट डेबिट भएको। अब यो क्यापिटल अकाउन्ट क्रेडिट किन भयो, किनभने हाम्रो अर्गनाइजेसनको क्यापिटल पनि बढेको हो क्या। यो 10,000 हाम्रो अर्गनाइजेसनमा क्यापिटल बढ्यो नि त। हो क्यापिटल बढेको भएर चाहिँ यो क्रेडिट भएको। कसरी हेर्नुहोस् त, तपाईँको क्यापिटल बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ नि त, त्यही भएर यो क्रेडिट भएको। यो चाहिँ नि एसेट्स बढेको भएर डेबिट भएको हो, यो चाहिँ नि क्यापिटल बढेको भएर क्रेडिट भएको हो। अब बाकी सबै क्वेसनहरू चाहिँ म अर्को भिडियोमा डिटेल्ली गर्नेवाला छु। आज चाहिँ कन्सेप्टको मात्र कुरा गरेँ। हस् आजलाई चाहिँ गरौँ, धन्यवाद।